नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। सबै विचार अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको सबल, सक्षम र विस्तारित बैंक माछापुच्छ्रे बैंकले। माछापुच्छ्रे बैंकद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा हामी समसामयिक विषयमा कुराकानी गर्दछौं र समसामयिक विषयमा यहाँहरूका विचार लिने गर्दछौं। मित्रहरू, आज पनि मैले एउटा समसामयिक विषय लिएर यहाँहरूमा उपस्थित भएको छु र आजको प्रस्तुति रेकर्डेड प्रस्तुति भएको कारणले गर्दाखेरि यहाँहरूका विचारहरू हामी समेट्न सक्ने छैनौं। त्यसको लागि हामी क्षमा प्रार्थी छौं। र आजको विषयको कुराकानी गर्दाखेरि मित्रहरू, पछिल्लो समय फिजियोथेरापी पद्धतिबाट विभिन्न स्वास्थ्य समस्याहरूको धेरैले उपचार लिइरहनु भएको छ। फिजियोथेरापीबाट प्रभावकारी तरिकाबाट विभिन्न स्वास्थ्य समस्याहरू, विशेष गरिकन हाड जोर्नी र नसाको दुखाइ र अन्य विभिन्न रोगहरूको विशेष उपचार हुने गर्दछ। र नेपालमा विगत 8 वर्षदेखि फिजियोथेरापीमा आएको नयाँ प्रविधि रिजेनरेटिभ थेरापीबाट बिरामीहरूको उपचार गर्दै आइरहनुभएका नेपालको एकमात्र मस्कुलोस्केलेटल विशेषज्ञ डाक्टर श्रेयल भगतलाई आज मैले प्रस्तुतिमा निम्त्याएको छु र उहाँसँगको कुराकानीबाट फिजियोथेरापी र फिजियोथेरापीमा आएको पछिल्लो प्रविधि रिजेनरेटिभ थेरापीको बारेमा महत्वपूर्ण जानकारी दिने आज हाम्रो प्रयास रहनेछ। स्वागत छ यहाँलाई प्रस्तुतिमा। हजुर, धन्यवाद। हजुर, डाक्टर साहब, फिजियोथेरापी भनेर धेरै अहिले चर्चामा पनि छ हैन? विभिन्न रोगहरूलाई अचेल चाहिँ विभिन्न तरिकाबाट उपचार गरिन्छ र ती उपचारहरूको पद्धतिमा अहिले फिजियोथेरापी पनि पछिल्लो समयमा धेरैले चाहिँ अपनाउने विधिको रूपमा रहेको छ। यो फिजियोथेरापीको बारेमा सुरुवातमा फिजियोथेरापी भनेको के हो त? सुरुवात यहीँबाट गरौँ न हामी। हजुर, फिजियोथेरापी भन्नाले यस्तो छ, यो के छ भने फिजियोथेरापी भनेको एउटा चाहिँ यो बृहत एउटा स्वास्थ्य सेवा हो हैन? यसको चाहिँ अब कुनै एउटा पर्टिकुलर नभएर यो चाहिँ अब यसमा एक्सर्साइज थेरापीदेखि लिएर इलेक्ट्रोथेरापीदेखि लिएर डायग्नोसिसदेखि लिएर प्रिभेन्सनका लगायत यावत कुराहरू हैन यसमा इन्क्लुडेड हुन्छ, यसमा समावेश हुन्छ हैन? यसले चाहिँ फिजियोथेरापी भनेको जस्तो अब फिजियो भनेको फिजिकल थेरापीबाट, फिजिकल तरिकाबाट, प्राविधिक तरिकाबाट फिजिकल मोडालिटिज, फिजिकल एक्सर्साइजेसहरू भयो हैन? फिजिकल मोडालिटिजहरूलाई युज गरेर जुन किसिमको हामीले सेवा दिन्छौँ, चिकित्सा सेवा दिन्छौँ हैन, मेडिकल सेवा दिन्छौँ, त्यसलाई नै फिजियोथेरापी भन्छ हैन? हुन त यसको डेफिनेसन भनेको एकदम वाइड छ, एक्सटेन्सिभ छ। कुनै 2 लाइनमा यसलाई यसको चाहिँ एन्सर अब पोसिबल चाहिँ छैन, तर यसलाई चाहिँ यसरी चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्दाखेरि मजाले बुझ्न सक्छौँ हैन? अब फिजियोथेरापीले बृहत रूपमा यसले विभिन्न किसिमको रोगहरूलाई, विभिन्न किसिमका समस्या, हाड जोड्ने, नसा सम्बन्धी समस्याहरू हैन लाई यसले चाहिँ यसले केयर भनौँ न, यसबाट हामी सेवा दिन सक्छौँ बिरामीहरूलाई। यो उपचारात्मक एउटा किसिमको एउटा प्रणाली हो, चिकित्सा प्रणाली हो, चिकित्सा एउटा प्र्याक्टिस हो हैन? जुन चाहिँ अब आजभन्दा 50-100 वर्ष अगाडि सेकेन्ड वर्ल्ड वारदेखि स्टार्ट भएको यो कन्सेप्ट हो हैन? अब सेकेन्ड वर्ल्ड वारमा चाहिँ धेरै पेसेन्ट्सहरू, धेरै आर्मीहरू, सोल्डरहरू चाहिँ घाइते भएका थिए। अनि उहाँहरूलाई चाहिँ घाइते अवस्थामा चाहिँ अब कतिको खुट्टाहरू अङ्गभङ्ग भयो, खुट्टाहरू काट्नु पर्यो, हात काट्नु पर्यो, डिसेबिलिटीहरू भयो, घाउहरू भए हैन? अब त्यस्तो कन्डिसनमा चाहिँ पहिले यो नर्सिङ केयरबाट स्टार्ट भएको एउटा सेवा हो हैन? नर्सिङ केयरबाट अब वुन्डलाई म्यानेजमेन्ट गर्ने, अब एम्बुलेसन भनेको हिन्डुल गराउने, अब फ्र्याक्चर भएका बिरामीहरू थिए हैन? विभिन्न किसिमका डिसेबिलिटी भएका, अपाङ्गता भएका बिरामीहरू थिए। अनि उहाँहरूलाई पुनरुत्थान गर्न, पुनर्स्थापित गर्नलाई जुन किसिमको
सेवा डेभलप गरियो, जुन किसिमको सर्भिस डेभलप गरियो, त्यहाँबाट चाहिँ फिजियोथेरापीको कन्सेप्ट डेभलप भएको हो। तर के भयो भने त्यसलाई क्यारी आउट गर्नलाई एग्रेसिभली अलिकति सोसाइटीमा पब्लिकमा त्यसलाई रेकग्नाइजेसन दिलाउनको लागि चाहिँ अलिक त्यो किसिमको एउटा एटेन्सन नपुगेको कारणले गर्दाखेरि अलिकति पिछडियो यो होइन। मेडिकल सेवा जुन किसिमको इमर्जेन्सी सर्भिसेसहरू छ त्यो किसिमको चिकित्सा सेवालाई चाहिँ फेसिलिटेट गरियो, किनभने मान्छे त सबभन्दा पहिले त लाइफ बाँचोस् भन्ने त हुन्छ नि, पहिले त ज्यान जोगाउने हो। ज्यान जोगेपछि अनि बल्ल अनि डिसेबिलिटी अपाङ्गता भन्ने कुराहरू आउँछन्। त्यही भएर मान्छे चाहिँ सोसाइटीले पब्लिकहरूले अथवा अरू मेडिकल फर्टिनिटीहरूले पहिले लाइफलाई कसरी सेभ गर्ने त, लाइफ सेभिङ चाहिँ सबभन्दा इम्पोर्टेन्ट। मान्छेको ज्यान बचेपछि अनि बाँकीको कुरा गरौँला हेरौँला होइन भन्ने हिसाबले चाहिँ सोचियो र त्यही हिसाबले यो डेभलपमेन्ट हुँदै गयो। त्यही भएर ढिलो डेभलप भयो, मेडिकल सेवा चाहिँ चाँडै अगाडि बढ्यो र पब्लिक रेकग्नाइजेसन चाँडै पायो। तर अहिलेको बेलामा चाहिँ के आएको छ भने अबको अहिलेको समयमा के भइरहेछ भने बिकज अब मान्छेको लाइफलाई जोगाउन त्यति स्ट्रगल भएको छैन, तर अब चाहिँ मान्छेहरूको क्वालिटी अफ लाइफ चाहिँ डिग्रेड हुँदै गयो, डिसेबिलिटी बढ्दै गए होइन। डिफ्रेन्ट मानसिक डिसेबिलिटी, मेन्टल डिसेबिलिटी, फिजिकल डिसेबिलिटीहरू बढ्दै गएको कारणले गर्दाखेरि अब चाहिँ क्वालिटी अफ लाइफलाई पनि हामीले भ्याल्यू गर्नुपर्छ, भ्याल्यू दिनुपर्छ। यो पनि वान अफ द इम्पोर्टेन्ट लाइफ हो। बाँच्नु मात्र इम्पोर्टेन्ट होइन, तर राम्रो तरिकाले बाँच्नु, क्वालिटी अफ लाइफ बाँच्नु होइन र मिनिङफुल लाइफ बाँच्नु पनि इम्पोर्टेन्ट हो भन्ने कुराको पब्लिक अवेरनेस भएपछि यो फिजियोथेरापीले धेरै माइलेज पाएको हो, धेरै फेसिलिटेसन पाएको हो। र त्यो कुरा भएपछि चाहिँ अब चाहिँ फिजियोथेरापीमा के भइरहेछ भने रिसर्च डेभलपमेन्टहरू, डिफ्रेन्ट कम्पनीजहरू, डिफ्रेन्ट साइन्टिस्टहरू, रिसर्चरहरू अब यसमा हुमिएका छन्, यसमा रिसर्च गरिरहेछन्, रात दिन रिसर्च गरिरहेछन्। र त्यो जुन यसका प्रिन्सिपल छन्, एक्सर्साइज प्रिन्सिपलहरू छन् होइन, मोडालिटी फिजिकल प्रिन्सिपल्सहरू छन्, फिजिकल थेरापी प्रिन्सिपलहरू छन्, त्यसलाई फेसिलिटेट गर्दै आज रिसर्च गरेर धेरै अगाडि बढिसक्यो फिजियोथेरापी। त्यही भएर अब फिजियोथेरापीलाई हामीले त्यसरी बुझ्नुपर्छ। हजुर, यहाँले निकै मिठो परिभाषा दिनुभयो। हामी कहाँ चाहिँ बुझाइ चाहिँ कस्तो रह्यो भन्दाखेरि विभिन्न स्वास्थ्य समस्या हुन्छन् मान्छेको होइन, ती स्वास्थ्य समस्याको विभिन्न तरिकाबाट उपचार हुन्छ र अन्तिममा केही लागेन भने अब फिजियोथेरापीबाट पनि ठिक हुन्छ कि त्यो पनि एउटा ट्राई गर्ने हो कि भन्ने हिसाबले हामी कहाँ लिन्छ। तर यहाँले त्यो एउटा उपचार पद्धति नै हो भन्नुभयो। जनचेतनाको स्तर यहाँले भन्नुभयो जस्तै साँच्चै नै निकै त्यही लेभलमा हो त? हजुर, अहिले जनचेतना जस्तो अब कस्तो छ भने अब हाम्रो सोसाइटी भनेको के छ भने हाम्रो सोसाइटीमा चाहिँ अन्डरस्ट्यान्डिङ के छ भने जस्तो कुनै पनि रोग लागेपछि, कुनै पनि समस्या भएपछि जब त्यो स्टार्ट हुन्छ होइन, स्टार्ट भएपछि हामी चाहिँ त्यसलाई त्यति सिरियसली लिँदैनौँ, त्यति गहन रूपले हामी त्यसलाई चासो लिएर मेरो के भइरहेछ अथवा मलाई समस्या भइरहेछ, मलाई हिन्डुल समस्या भयो अथवा मेरो दुखाइ भयो भने त्यसलाई विशेष प्राथमिकताको रूपमा त्यो जनचेतना अहिलेसम्म त्यो आइसकेको छैन हामीमा। त्यो कन्सियसनेस स्टिल हामी स्ट्रगल गर्दैछौँ, हामी सङ्घर्ष गरिरहेछौँ होइन त्यो लेभलमा। अब ज्यानकै कुरा आयो भने चाहिँ, ज्यानै जाने कुरा आयो भने चाहिँ हामी पब्लिकहरू भनौँ न, इन्डिभिजुअलको रूपमा लिउँ होइन, कन्सियस भएर मेरो त ज्यानै जान्छ भनेर अनि त्यसपछि मान्छे अब हस्पिटल कुद्ने, कहाँ कुद्ने, कसरी ज्यान बचाउने भन्नेतिर जानुहुन्छ, किनभने त्यहाँ त लाइफ थ्रेटनिङ कुराहरू आउँछ होइन। अनि मान्छेले त्यहाँ चाहिँ अब लाइफलाई बढी इम्पोर्टेन्स दिन्छन्। त्यसले गर्दाखेरि चाहिँ मेडिकल एटेन्सन धेरै छ। तर अब यो फिजियोथेरापी भनेको त यसले त डिसेबिलिटीसँग डिल गर्छ, अपाङ्गता, डिफ्रेन्ट किसिमको फिजिकल लिमिटेसनसँग डिल गर्यो, क्वालिटी अफ लाइफ, पर्टिकुलरली क्वालिटी अफ लाइफसँग डिल गर्ने भएकोले गर्दाखेरि चाहिँ यसलाई होल्डमा राखौँ। अनि ठिक छ, अहिले मेरो चलिरहेछ होइन, म हात खुट्टा चलिरहेछ, अलिकति दुखिरहेछ, त्यो घरायसी तरिकाले अरू आफ्नो अब भनौँ न, हाम्रो त अब त्यही त हो नि होइन, घरमा विभिन्न किसिमका विधिबाट आयुर्वेदबाट होइन नेचुरल तरिकाबाट त्यसलाई थामथुम गर्ने, कसरी थामथुम गरेर त्यसलाई अलिकति साइलेन्ट गरेर राख्ने भन्ने हिसाब किताबमा हामी जान्छौँ। झट्ट गएर डक्टरले देखाइहाल्ने अथवा फिजियोथेरापीमा गएर राम्ररी देखाउने, समयमै गएर देखाउने भन्ने त्यो एउटा जनचेतना स्टिल अहिले हामी स्ट्रगल फेजमा छौँ होइन। अझै पनि बुझ्न बाँकी छ धेरै कुराहरू होइन।
र चाहिँ कस्तो छ भने अहिलेको समयमा आएर के अलिकति परिवर्तन देखेका छौँ भने अब मान्छेहरू विदेश जान थाले, मान्छेहरू विदेशमा गएर काम गर्न थाले, बुझ्न थालिसके होइन। अब एक्सपोजर धेरै छ, एक्सपोजर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब होइन क्वालिटी अफ लाइफ पनि इम्पोर्टेन्ट छ, किनभने उहाँले उहाँले अनुभव गर्दै जानुभएको छ। मान्छेले के अनुभव गर्दै जानुभएको छ भने मलाई चाहिँ हात खुट्टा दुखेको छ, मेरो चाहिँ जोड्नीहरू दुखेको छ भने अब जब गरिराख्नु भएको छ भने उहाँहरू जबमा लिभ लिने, छुट्टीमा बस्ने होइन। अब त्यसपछि अफिसमा काम गर्न नसक्ने होइन, इफिसियन्टली काम गर्न नसक्ने, पेन हुने होइन, डिफ्रेन्ट किसिमका मानसिक तनाव हुने होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ जिउने मात्र होइन, फ्रुटफुल लाइफ जिउने, कसरी चाहिँ प्रोडक्टिभ लाइफ कसरी बाँच्ने होइन, सकारात्मक लाइफ कसरी बाँच्ने भन्ने हिसाबमा अब एउटा जनचेतना अलिकति अब विकास हुँदै गएको कारणले गर्दाखेरि अब चाहिँ फिजियोथेरापीमा जाने होइन, फिजियोथेरापीमा देखाउने, फिजियोथेरापी सर्भिस लिने, अरू डाक्टर साहबहरूले पनि अब फिजियोथेरापीलाई त्यही अनुसारले सकारात्मक रूपमा पोजिटिभ, यो पनि एउटा प्यालिटिभ केयर नभएर यो पनि प्रपर ट्रिटमेन्ट हो। यसले पनि बिरामीको रोगको सही उपचार गर्न सकिन्छ, सही रोग निर्मूल गर्न सकिन्छ होइन। यो पनि एउटा चिकित्सा पेसाको एउटा अब एउटा चाहिँ अनएभोइडेबल एउटा चाहिँ एकदम महत्त्वपूर्ण विङ हो होइन, जसले चाहिँ मान्छेको क्वालिटी अफ लाइफलाई नै चेन्ज गरिदिन्छ होइन। र यसले चाहिँ डिफ्रेन्ट साइकोसोसियल फ्याक्टर्सहरूलाई पनि यसले फेसिलिटेट गर्छ र कन्ट्रिब्युसन गर्छ, लाइफलाई चेन्ज गर्छ होइन। त्यही भएर अब यो इम्पोर्टेन्ट पार्ट अफ मेडिसिन भइसक्यो होइन। अब त्यो रेकग्नाइजेसन पाइसकेका छन् डक्टर्सहरूमा। पहिले अब फिजियोथेरापीको पढाइ भनेको अब एउटा एसिस्टेन्ट लेभल, एउटा डिप्लोमा लेभल होइन, एउटा जस्ट 2 महिना भलिन्टियर सर्भिसको रूपमा चाहिँ ट्रेनिङ गराइदिने, विदेशीहरूले आएर एउटा सानोतिनो एउटा ट्रेनिङ गराउने, 2 महिना 6 महिनाको ट्रेनिङ गराएर ल यो फिजियोथेरापी गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई अलिकति ट्रेन गराएर यो सेवा दिने गरिन्थ्यो। तर अब चाहिँ के भइसकेको छ भने अब यसको पढाइ हुन थाल्यो, अब यसको प्रपर डिग्री कोर्स हुन थालिसक्यो। यसमा ग्रेजुएसनदेखि लिएर पोस्ट ग्रेजुएसनदेखि लिएर पिएचडी पोस्ट डक्टरेटको एजुकेसनसम्म छ। यसमा रिसर्च एन्ड डेभलपमेन्टदेखि लिएर हरेक कुराहरू अब विकास भएको कारणले गर्दाखेरि यो मोर सिस्टेमेटिक, मोर अर्गनाइज र मोर प्रोफेसनल भइसक्यो यो। र अब फिजियोथेरापिस्टहरू जसले चाहिँ अब उहाँहरूले चाहिँ जसरी प्रपर जसले एजुकेसन लिनुभएको छ, ग्रेजुएसन पोस्ट ग्रेजुएसन गर्नुभएको छ, उहाँहरूले चाहिँ अब इन्डिपेन्डेन्टली पनि होइन आफ्नो किसिमको प्रतिक्रिया, आफ्नो अब्जर्भेसन, आफ्नो क्लिनिकल एक्जामिनेसनदेखि लिएर होइन हरेक कुराहरू अब दिने उहाँहरूमा कार्यदक्षता आइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अबको जुन सिनेरियो छ फिजियोथेरापी कम्प्लिटली चेन्ज भएर आएको छ। पहिले जस्तो रहेन अब यो होइन। धेरै अब सोसाइटीले पनि यो कुरालाई अब विश्वास गर्दै जानु भएको छ होइन। विश्वास पनि अब डेभलप हुँदै गइरहेछ होइन। अनि अब चाहिँ के छ भने अब यसमा चाहिँ अझै प्रविधिको विकास अझै पनि भएको छ, धेरै नै अगाडि बढिसक्यो फिजियोथेरापी। तर हाम्रो नेपालको कन्टेक्स्टमा, इन्डियन कन्टेक्स्टहरूमा यो कुरा चाहिँ धेरै नै पछाडि भएको कारणले गर्दाखेरि अझै पनि जुन लेभल अफ रेकग्नाइजेसन पाउनुपर्ने हो, गभर्मेन्ट लेभलमा रेकग्नाइजेसन पाउनुपर्ने हो, गभर्मेन्ट सेक्टरमा रेकग्नाइजेसन पाउनुपर्ने हो, त्यो नभएको कारणले गर्दा, त्यसको अभाव भएको कारणले गर्दाखेरि र अप टु दि मार्क नभएको कारणले गर्दाखेरि चाहिँ र उहाँहरूलाई पनि प्रपर तरिकाले के भन्छ सुशिक्षित नगराएको कारणले गर्दाखेरि गभर्मेन्टमा भएका जुन पदाधिकारीहरू छन्, जति पनि गभर्मेन्ट अफिसियल्सहरू छन् जुन चाहिँ यो सेक्टरमा, हेल्थ सेक्टरमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई यो कुराको अलिकति चेतनाको अझै अलिकति चाहिँ पर्याप्त मात्रामा त्यो नलेज नभएको कारणले गर्दाखेरि अथवा त्यो किसिमको सूचना नपाएको हुनाले गर्दाखेरि, सल्लाह नपाएको हुनाले गर्दाखेरि यो कुरा चाहिँ अझै पनि नेपालमा धेरै नै स्ट्रगल गरिरहेछ होइन। अब चाहिँ तर जुन विदेशमा जुन किसिमको सर्भिस भइरहेछ, जुन सेवा दिइरहेछ फिजियोथेरापी सर्भिसले, फिजियोथेरापी मेडिकल साइन्सले, त्यो एकदम बृहत छ, एकदम एक्सटेन्सिभ छ, वाइड एक्सटेन्सिभ छ होइन। र अब त्यो चाहिँ हामीले नेपालमा ल्याएर अब हामीले पनि अब त्यो कुराहरू फेसिलिटेट गर्दैछौँ बिस्तारै जनतालाई। अब फिजियोथेरापीबाट हामी मोर च्यालेन्जिङ केसेसहरू, गाह्रोभन्दा गाह्रो केसेसहरू होइन, जुन चाहिँ होपलेस केसेसहरू, होप नभएका केस अथवा सामान्यभन्दा सामान्य केसलाई पनि चाँडैभन्दा चाँडै होइन जडैबाट निर्मूल गर्ने गरी त्यसलाई चाहिँ प्रपर ट्रिटमेन्ट दिएर अब गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै चेतनाहरू बढ्दै गइरहेछ। साँच्चै नै फिजियोथेरापीको महत्त्वको बारेमा आज हामी यहाँसँग चर्चा गरिरहेका छौँ। मित्रहरू विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामी फिजियोथेरापीको बारेमा फिजियोथेरापिस्ट डाक्टर श्री
भगतसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगको कुराकानीबाट यहाँहरूले फिजियोथेरापीको महत्त्वको बारेमा पक्कै पनि जानकारी पाउनुहुनेछ र उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिलेलाई छोटो व्यापारिक विश्रामबाट फर्केर आएर हाम्रो कुराकानीलाई हामी अगाडि बढाउनेछौँ। प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामी फिजियोथेरापी, पछिल्लो समय हामीमा कुनै स्वास्थ्य समस्या आयो भने सरल तरिकाले, प्रभावकारी तरिकाले उपचार हुने पद्धति फिजियोथेरापीको बारेमा डाक्टर सुरेल भगतसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई प्रस्तुतिमा। हजुर, धन्यवाद। हजुर, हामीले फिजियोथेरापीका परिचय लगायतका केही सन्दर्भहरू जोड्यौँ। कस्तो स्वास्थ्य समस्यालाई चाहिँ फिजियोथेरापी पद्धतिबाट उपचार गर्न सकिन्छ त? हाम्रा मित्रहरूले बुझ्ने गरी सरल तरिकामा बताइदिनुहोस् न। हजुर, फिजियोथेरापीबाट अब हामीले यसलाई चाहिँ एउटा साधारण रूपमा बुझ्दाखेरि फिजियोथेरापीमा चाहिँ हाड जोड्ने, नसा सम्बन्धी होइन कुनै पनि प्रब्लम भएमा होइन यसले चाहिँ यो पद्धतिबाट हामी सेवा पुर्याउन सक्छौँ होइन। जस्तो अब फिजियोथेरापीमा चाहिँ अब यसले मांसपेशी, हाम्रो शरीरमा भएका सम्पूर्ण मांसपेशी, हाड जोड्ने होइन, नसा होइन, ब्रेन सम्बन्धीका, ब्रेन भयो जस्तो अब हाम्रो मस्तिष्क भयो, ब्रेनमा कुनै प्रब्लम्सहरू छ भने ब्रेनमा प्रब्लम भएर हुँदाखेरि चाहिँ यसले चाहिँ के गर्छ भने होल नर्भस सिस्टमलाई इफेक्ट गर्न सक्छ र हाम्रो जुन नसाका पुरै जुन एउटा नेटवर्क छ, नेटवर्कमा चाहिँ समस्या आउन सक्छ, जसले गर्दाखेरि हात खुट्टा नचल्ने, प्यारालाइसिस हुने होइन, अथवा विकनेस हुने, अनि अब जस्ता समस्याहरू भयो र अरू अर्ग्यानिक समस्याहरू जस्तो अब ब्रेन ह्यामरेज भयो, ब्रेन ट्युमर्सहरू भयो देखि लिएर स्पाइनल कर्ड इन्जुरी जुन चाहिँ एक्सिडेन्ट, रोड ट्राफिक एक्सिडेन्ट भएर स्पाइनल तपाईँको मेरुदण्ड भाँचेर, जस्तो बिरामी मान्छेहरूको मेरुदण्ड भाँचेर त्यो नसा चुटिएर, नसा काटिएर होइन ले गर्दाखेरि चाहिँ तपाईँको अब हात खुट्टा नचल्ने होइन, प्यारालाइसिस हुने, तलको भाग नचल्ने, कसैको आधी शरीरको आधी भाग नचल्ने, दाहिने देब्रे भाग नचल्ने, कसैको एउटा हात नचल्ने, कसैको दुईटा हात नचल्ने होइन, त्यसलाई क्वाड्रिप्लेजिया, प्याराप्लेजिया, मोनोप्लेजिया, डायप्लेजिया भनेर हामी चाहिँ त्यसलाई क्याटेगोराइज गर्छौँ, सब क्लासिफाई गर्छौँ। यस्ता समस्याहरू भयो होइन। अब हाड जोड्नेका जस्तो अब तपाईँको घुँडाको कार्टिलेजहरू ड्यामेज भएका हुन्छन् होइन, घुँडाको अब लिगामेन्टहरू टियर भएका हुन्छन्, त्यस्तै गर्दाखेरि अब सफ्ट टिस्युज प्रब्लम्सहरू हुन्छ होइन। अनि त्यसपछि अब तपाईँको स्किनका समस्याहरू हुन्छ, सोरियासिस हुन्छ, विटिलिगो हुन्छ, एक्ने भल्ग्यारिस हुन्छ, यस्ता स्किनका कन्डिसन्सहरू भयो होइन। अनि त्यसपछि महिला सम्बन्धी समस्या हुन्छ, पाटेघर झर्ने समस्याहरू होइन, पिसाब चुहिने महिलाहरूमा समस्याहरू देखिने गर्छौँ होइन। त्यस्ता समस्याहरूदेखि लिएर बच्चाहरूको समस्याहरू जस्ता सेरिबल प्याल्सी जुन भन्छौँ, अटिजम जस्ता समस्याहरू भन्छौँ होइन। अनि तपाईँको अब ग्लुडेनबेरी सिन्ड्रोम जस्ता समस्या, न्युरोलोजिकल समस्याहरू, पार्किन्सनिजम भन्छौँ होइन। अब मोटर न्युरोन डिजिज भन्छौँ। मोटर न्युरोन डिजिज भनेको स्पाइनल कर्डमा भएको जुन मोटर न्युरोन्स हुन्छ त्यसको समस्याहरू भयो होइन। नसा च्यापिने समस्याहरू, चाहे गर्दनको नसा च्यापिएको होस्, चाहे ढाडको नसा च्यापिएको होस्, यी यावत समस्याहरूलाई चाहिँ फिजियोथेरापीले वाइड कभरेज गर्छ। स्पोर्ट्स इन्जुरिजका समस्याहरू भयो होइन, इमिडिएट अन फिल्ड स्पोर्ट्स इन्जुरिज खेल्दाखेरि चोटपटक लाग्ने, त्यसका समस्याहरूको पनि समाधान फिजियोथेरापीबाट हुन्छ होइन। अब यसको पुनःस्थापना, रिहेबिलिटेसन होइन, जसलाई चाहिँ हामी फिजिकल रिहेबिलिटेसन भन्छौँ। फिजिकल रिहेबिलिटेसन भनेको शारीरिक पुनःस्थापना भन्छौँ, एउटा चाहिँ मानसिक पुनःस्थापना हुन्छ, यो चाहिँ शारीरिक पुनःस्थापना भयो। शारीरिक शरीरलाई चाहिँ फेरि रिफङ्सनल बनाउने होइन, रिफङ्सनल रिहेबिलिटेसन गरेर गर्न सकिन्छ होइन। अप्थाल्का केसेसहरू, आँखाको पनि एक्सर्साइज हुन्छ, जुन हामी चाहिँ पावर, हाम्रो आँखाको पावर बढ्ने हुन्छ, चस्मा लाउँछौँ हामी, रक्साभरले चाहिँ आँखाको चाहिँ त्यो प्रेसर बढ्ने घट्ने अथवा आँखाको कमजोरी हुने होइन, त्यसको समस्याहरूमा पनि हाम्रो आँखाको मुभमेन्ट पनि मसल्सहरू हुन्छ, त्यसमा मसलले गर्दाखेरि तपाईँको लेन्सको साइजहरू तलमाथि भइरहेको हुन्छ, बढ्ने घट्ने, जुन कन्भर्जेन्स र डाइभर्जेन्स भइरहेको हुन्छ। त्यस्तो समस्याहरू पनि एक्सर्साइज गरेर पनि हामीले आँखाको पावर घटाउन सक्छौँ होइन, पावर घटाउन सक्छौँ, आँखालाई ब्याक टु नर्मल पनि ल्याउन सक्छौँ कति कन्डिसन्सहरूमा होइन। अनि अब तपाईँको
सास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीहरूको लागि पनि होइन धेरै त्यसलाई चाहिँ हामी चाहिँ कार्डियो रेस्पिरेटरी फिजियोथेरापीमा अन्तर्गत हामी हेर्छौँ त्यो विषयलाई। त्यो विषयमा पनि हामीले धेरै सेवाहरू दिन सक्छौँ, फिजियोथेरापी सर्भिसहरू दिन सक्छौँ होइन। अब फोक्सो सम्बन्धी समस्या, मुटुका शल्यक्रिया भएको छ भने कार्डियक रिहेबिलिटेसन भन्ने समस्याहरू होइन। अनि अब त इन्टिग्युमेट्री फिजियोथेरापी भन्ने हुन्छ, त्यस्तो समस्याहरू। सर्जरी, पोस्ट सर्जरी पनि धेरै पोस्ट सर्जरीका समस्याहरू होइन, पेन्स भयो अनि मोबिलिटी प्रब्लम्सहरू होइन। अनि डरम्याट हजुरलाई भनिहालेँ, यस्ता यावत धेरै मतलब फिजियोथेरापीले चाहिँ अहिलेको बेलामा मेडिकलको कुन विषय छोएको छैन भन्नेमा प्रश्न छ क्या। अहिले सबै विषय छोइसक्यो। मतलब फिजियोथेरापी भनेको वान अफ द भेरी इम्पोर्टेन्ट पार्ट अफ, इन्ट्रिगल पार्ट अफ मेडिकल साइन्स भइसक्यो। सबै विषयमा फिजियोथेरापीको एकदम एक्टिभ इन्भल्भमेन्ट चाहिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ पेसेन्ट्सहरूले फास्टरभन्दा फास्टर रिकभरी पाउनुहुन्छ र छिटोभन्दा छिटो डिस्चार्ज गर्ने, छिटोभन्दा छिटो रिकभरी हुने, त्यो एउटा किसिमको यस्तो ब्रान्च भइसक्यो, एउटा नभई नहुने ब्रान्च भइसक्यो यो, जसमा चाहिँ हरेक ठाउँमा सेवा पुर्याउन सकिन्छ। हरेक ठाउँमा यो चाहिँ मल्टी डाइमेन्सनल केयर पुर्याउन सकिन्छ। क्यान्सरमा पनि फिजियोथेरापीको अन्को फिजियोथेरापी भन्छौँ, अन्कोलोजी फिजियोथेरापी, अन्को फिजियोथेरापी पनि वान अफ द इम्पोर्टेन्ट पार्ट भइसक्यो। किनभने क्यान्सर पेसेन्ट्सहरूलाई मोबिलिटी प्रब्लम्सहरू हुन्छ, रेडिएसन्सहरू हुन्छ, रेडिएसनले गर्दाखेरि ओस्टियोपोरोसिस, भिटामिन डी डिफिसियन्सीहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ओस्टियोपोरोटिक फ्र्याक्चर हुनसक्छ। त्यस्तो ओस्टियोपोरोटिक फ्र्याक्चर्सहरूलाई हामी एम्बुलेसन गराउँछौँ, रिहेबिलिटेसन होइन, रिहेबिलिटेसनहरू गराएर होइन, डिफ्रेन्ट किसिमको पेन म्यानेजमेन्ट गरेर हामीले फेसिलिटेट गराउँछौँ होइन। क्यान्सरमा भयो इम्पोर्टेन्ट पार्ट। बर्न्स पेसेन्ट्सहरूमा बर्न जस्तो अब आगोले पोलेर डढेर घाउहरू भएका हुन्छन्, अब हातखुट्टा बाङ्गिने हुन्छन्, त्यसको पनि फिजियोथेरापी हुन्छ। त्यसको पनि फिजियोथेरापी राइट फ्रम हस्पिटलको स्टेदेखि लिएर लास्ट रिहेबिलिटेसनसम्म त्यसको एकदम इम्पोर्टेन्ट रोल, अभिन्न एउटा महत्त्वपूर्ण भूमिका प्ले गरेर आउँछ फिजियोथेरापीले होइन। अनि यहाँले भनिरहँदाखेरि त हरेक स्वास्थ्य समस्याको चाहिँ फिजियोथेरापीबाट चाहिँ समाधान गर्न सकिने रहेछ भन्ने यहाँको भनाइबाट प्रष्ट भयो। हामी कहाँ चाहिँ के छ भन्दाखेरि अर्को उपचार पद्धतिबाट उपचार भइरहेको छ, त्यसमा साथसाथै फिजियोथेरापी पनि जोड्ने त्यो तरिकाबाट हेरिन्छ। यी यहाँले भनिरहनुभएका स्वास्थ्य समस्याहरू कसैलाई देखियो भने सिधै फिजियोथेरापिस्ट कहाँ आएर उपचार लिन सकिन्छ अथवा अस्पतालमा गएर त्यहाँ अन्य तरिकाबाट उपचार लिने र साथसाथै फिजियोथेरापीलाई पनि जोड्ने। हजुर, यो चाहिँ यो फिजियोथेरापी भनेको अब यस्तो के छ भने पब्लिकहरू जस्तो कसैलाई समस्या छ भने उहाँहरूले डाइरेक्ट, किनभने यो एउटा पर्टिकुलर स्पेसलाइजेसन भइसक्यो। अब स्पेसलाइजेसन भन्दाखेरि अब जेनरल भन्दा पनि एउटा जेनरल फिजियोथेरापिस्ट अथवा जेनरल एउटा ग्रेजुएसन गरेका फिजियोथेरापी भन्दा पनि अब कम्प्लिटली यदि कुनै पर्टिकुलर कुरा जस्तो अब हाड जोड्ने सम्बन्धी छ भने हाड जोड्ने सम्बन्धी नै फिजियोथेरापिस्टहरू हुनुहुन्छ जसले स्पेसलाइजेसन गर्नुभएको छ हाड जोड्नेमा हो। उहाँहरूले चाहिँ उहाँहरू यसमा कार्यदक्षता छ उहाँहरूसँग, उहाँहरू क्यापेबल हुनुहुन्छ डिसिजन मेक गर्नलाई। उहाँहरूले आफ्नै सेल्फ इभ्यालुएसन गरेर इभ्यालुएट गरेर उहाँहरूले चाहिँ एउटा डिसिजन, क्लिनिकल डिसिजन लिन सक्नुहुन्छ होइन। तर अलिकति के छ भने उहाँहरूको एकाडेमिकली उहाँहरू कतिको अब स्ट्रङ हुनुहुन्छ, साउन्ड हुनुहुन्छ, उहाँको नलेज कस्तो छ के छ भन्ने कुरामा चाहिँ यो एउटा डिटरमाइनिङ फ्याक्टर रह्यो। तर त्यो एजुकेसन लिइसकेका, त्यो लेभलका एजुकेसन ट्रेनिङ लिइसकेका, डक्टर भइसकेका मतलब प्रपर प्रोफेसनल्सहरूले चाहिँ आफैले पनि इन्डिपेन्डेन्टली त्यो डिसिजन मेक गर्न सक्नुहुन्छ। र प्लस यो चाहिँ अरू डक्टर्सहरू, अरू अर्थोपेडिक सर्जन्सदेखि लिएर न्युरोलोजिस्ट, न्युरोसर्जन्सहरूदेखि लिएर अरू मेडिकल फर्टर्निटीका एक्सपर्ट्सहरू, स्पेसलिस्टहरूसँग चाहिँ समन्वय गरेर, कोल्याबरेट गरेर अथवा एकअर्कासँग चाहिँ एउटा कार्य सम्पादन गरेर, एउटा कार्य त्यो भनौँ न एक्सचेन्ज गरेर होइन, केस डिस्कस गरेर, हस्पिटलकै भित्र इन्भाइरोमेन्टमा केस डिस्कस गरेर यस्तो केस छ, यसलाई कसरी लैजाने, मेरो पार्ट सक्यो अब यहाँहरूको पार्ट सुरु भयो भनेर यदि टाइमली रेफरल भयो, टाइमली रेकमेन्डेसन भयो भने चाहिँ, फेसिलिटेट भयो भने चाहिँ बिरामीहरूले चाहिँ धेरै नै राम्रो बेनिफिट पाउनुहुन्छ। त्यसको एडभान्टेज बेनिफिट पेसेन्ट पार्टीहरूलाई हुन्छ। त्यही भएर अब त्यो चाहिँ एउटा मेडिकल कोअपरेसन, एउटा मेडिकल प्र्याक्टिसभित्र मेडिकल डक्टर्सहरूदेखि लिएर सबै एउटा मेडिकल टिम, एउटा टिम वर्क हो यो सर। यो कुनै पनि एउटा जस्तो एउटा फिजियोथेरापीले अथवा कुनै पनि एउटा प्रोफेसनलले यसलाई चाहिँ मात्र कम्प्लिटली टेक ओभर नगरेर होइन, यो चाहिँ एउटा भनौँ न एउटा चाहिँ दिस इज यसलाई चाहिँ कसरी भनौँ भने यो चाहिँ मल्टी प्रोफेसनल एप्रोच हो।
सबैको सहभागिता चाहिन्छ। तर के छ भने टाइमको कुरा हो। कुनै मानिलिउँ एउटा सिम्पल एक्जाम्पल, एउटा एक्सिडेन्टको केस आयो, एक्सिडेन्टको केस आउने बित्तिकै सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको स्टेबिलाइजेसन हो। पेसेन्टलाई सबभन्दा पहिले उसलाई चाहिँ स्टेबिलाइज गर्नु पर्यो होइन। अब फ्र्याक्चर भएको छ भने फ्र्याक्चर स्टेबिलाइज गर्नु पर्यो पेसेन्टलाई। अरू कुनै मेडिकल कन्डिसन छ भने त्यसलाई स्टेबिलाइज गर्नु पर्यो। एकचोटि बिरामी स्टेबिलाइज भइसकेपछि इमिडिएटली डाक्टर साहबहरूले पनि यो कुरा बुझ्नु पर्यो कि अब बिरामीहरूलाई चाहिँ ब्याक टु नर्मल बनाउनु पर्यो। किनभने उद्देश्य त खालि स्टेबिलाइज गरेर त भएन, ब्याक टु फङ्सनल बनाउनु पर्यो, ब्याक टु नर्मल लाइफ पठाउनु पर्यो। त्यो ब्याक टु नर्मल लाइफ पठाउनुको लागि उहाँहरूको भूमिका सबभन्दा इम्पोर्टेन्ट हो। त्यतिखेर उहाँहरूले चाहिँ बिरामीहरूलाई सूचित गराएर होइन, उहाँहरूलाई चाहिँ एडभाइस दिएर, स्ट्रङ एडभाइस, तपाईँहरू अब मेरो काम सकियो, अब तपाईँहरू चाहिँ तुरुन्तै फिजियोथेरापी रेफरल जानुहोस्, फिजियोथेरापी डिपार्टमेन्ट जानुहोस्, आफ्नो इभ्यालुएसन गराउनुहोस्, आफ्नो ट्रिटमेन्ट तुरुन्तै स्टार्ट गराउनुहोस् भन्ने किसिमको उहाँहरूको स्ट्रङ रेकमेन्डेसन भयो भने हरेक हस्पिटलबाट जहाँ जहाँ यो प्र्याक्टिस भइरहेछ सबै हस्पिटलबाट यो किसिमको अवेरनेस भयो। नट ओन्ली अर्थोपेडिक सर्जन बट एभ्री हस्पिटलको एभ्री डक्टर्सहरूले यो कुरा चाहिँ अलिकति यो कुराहरूलाई चाहिँ उहाँहरूले गम्भीरतापूर्वक लिनुभयो र उहाँहरूले चाहिँ होइन फिजियोथेरापीले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ भन्ने कुराहरू उहाँले यसलाई फेसिलिटेट गराउनु, उहाँहरूले बुझ्नु भएको छ। तर अझै यसलाई मोर फेसिलिटेट गराइदिनु भयो भने जुन किसिमको क्वालिटी फ्र्याक्चर भइसकेपछि, जुन किसिमको एक्सिडेन्ट भइसकेपछि अथवा कुनै समस्या भइसकेपछि जुन किसिमको पेसेन्टहरूले जुन आफ्टर स्टेबिलाइजेसन होइन, स्टेबिलाइजेसन चाहिँ जुन उहाँहरूले भोगिराख्नु भएको छ त्यो भोग्नु पर्दैन। राम्रो भन्दा राम्रो सेवाहरू पाउन सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने आफ्नै डिपार्टमेन्टका फिजियोथेरापीमा पनि कति कुराहरू चाहिँ अपुग भएको हुन्छ, किनभने टेक्नोलोजिकल अपुग हुन्छ, अलिकति त्यो सेवामा अपुग भएको हुन्छ होइन, अथवा त्यो किसिमको अझै दक्ष जनशक्तिको अभाव भएको कारणले गर्दाखेरि चाहिँ अझै त्यसलाई चाहिँ प्रपर ठाउँमा रेफरल गरिदिने, ल यो ठाउँमा तपाईँ चाहिँ छ, यस्तो किसिमको छ, ल तपाईँ जानुहोस्। किनभने पेसेन्टको रिकभरी सेन्टर्ड किसिमको डिसिजन भयो भने चाहिँ पेसेन्टलाई प्राथमिकतामा राखेर होइन, इन्स्टिट्युसनलाई प्राथमिकतामा होइन कि बिरामीको लाइफलाई प्राथमिकता, क्वालिटी अफ लाइफलाई प्राथमिकतामा राखेर यदि गर्ने हो भने चाहिँ धेरै मान्छेहरूले यसको बेनिफिट उठाउन सक्नुहुन्छ। धेरै मान्छेहरू चाहिँ डिसेबिलिटी र पेनबाट होइन उहाँ चाहिँ बच्न सक्नुहुन्छ र यसका धेरै साइकोसोसियल इम्प्याक्ट्सहरूबाट बच्न सक्नुहुन्छ। त्यही भएर यो सबै एउटा एकदम इम्पोर्टेन्ट कुरा हो। र अहिले हामी के देखिरहेछौँ भने जस्तो अब साइकेट्रीमा पनि फिजियोथेरापीको धेरै ठुलो इन्भल्भमेन्ट छ। अहिले साइकेट्रीमा पनि हामी एउटा कन्सेप्ट ल्याउँदैछौँ। साइकेट्रीमा पनि साइकेट्री डक्टर्सहरूको हाम्रो एउटा टिम छ। उहाँहरूमा पनि हामीले के देख्यौँ भने कति साइकेट्रिस्ट पेसेन्ट्सहरू हाड जोड्ने नसा सम्बन्धी समस्या लिएर समाधान नभएर, डायग्नोसिस प्रपर नभएर, ट्रिटमेन्टको अभावले गर्दा प्रपर ट्रिटमेन्ट नपाएर उहाँहरू चाहिँ बिस्तारै फिजिकल डिसेबिलिटीबाट मेन्टल डिसेबिलिटीतिर जानुभयो। उहाँलाई एन्जाइटी छ, उहाँलाई अब डर भइसक्यो, डिप्रेसन छ, एन्जाइटी छ, भोलि गएर मेरो लाइफ के हुने हो होइन। कति अब यङ मान्छेहरू भर्खरका लाइफहरू जुन अर्निङ स्टेजमा भएका मान्छेहरू चाहिँ अब मेरो चाहिँ अब चोटपटक लाएर मेरो अब यो समस्या समाधान भएन, म दुखाइमा छु भनेर उहाँहरू एन्जाइटी, उहाँलाई डर, त्रास, फ्युचर कन्सर्न भएर अब फ्युचर मेरो बर्बाद हुने भयो, मेरो लाइफ बर्बाद हुने भनेर उहाँहरूले मेन्टली त्यो सहन नसकेर मेन्टल ट्रमा भएर, मेन्टल समस्या भएर उहाँहरू साइकेट्रीमा पुग्नु भएको रहेछ। अनि अब त्यस्तो पेसेन्ट्सहरूलाई पनि हामीले साइकेट्री पेसेन्टहरूबाट पनि इभ्यालुएट गरेर साइकेट्रिस्ट डक्टरहरूले पनि फिजियोथेरापीलाई आजकल अब रेफरल गर्न थाल्नुभयो। उहाँहरूले के देख्नुभयो भने कति मान्छेहरूलाई चाहिँ यस्ता किसिमका मांसपेशी, हाड जोड्ने मांसपेशी सम्बन्धी मस्कुलोस्केलेटल प्रब्लमहरू लिएर बिरामी त्यहाँ डिप्रेसन भएर जान्छन्। अनि त्यसपछि हामीले त्यसलाई नोट गर्दाखेरि, क्लिनिकली हामीले जब हिस्ट्री लिन्छौँ, कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के थाहा पाउनु भयो भने उहाँहरूलाई त हाड जोड्ने सम्बन्धी समस्या रहेछ। अनि उहाँहरूले हामीलाई कन्सल्ट गर्नुहुन्छ। अनि हामीले गएर त्यस्तो हेर्दाखेरि चाहिँ उहाँहरूको त्यस्तो समस्या डायग्नोज नभएर त्यस्तो अवस्थामा पुगेको देखिन्छ। अनि हामीले चाहिँ त्यसको प्रपर इभ्यालुएट गरेर ट्रिटमेन्ट गर्दाखेरि चाहिँ उहाँहरू साइकोलोजिकल डिसअर्डरबाट पनि, साइकोलोजिकल कन्डिसनबाट पनि हामीले बाहिर निकालेका छौँ। भनेपछि साइकेट्रिस्टसम्म पनि फिजियोथेरापीको इम्पोर्टेन्ट रोल छ होइन। अब भनेपछि यो फिल्ड एकदम एक्सटेन्सिभ भइसक्यो। यसमा चाहिँ सबैको कोअपरेसन हुनु पर्यो, सबैको एउटा हाती मैलो हुनु पर्यो होइन। यो एउटा एकअर्कासँग जोइन गरेर कुनै पनि एउटा फिजियोथेरापीले अथवा कुनै पनि एउटा डिपार्टमेन्ट, मेडिकल डिपार्टमेन्ट आफैमा इन्डिपेन्डेन्ट हो। इन्डिपेन्डेन्ट सबै स्वतन्त्र रूपमा आफ्नो प्र्याक्टिस गरिराख्नु भएको छ। तर के छ भने एकअर्कासँग परस्पर यदि त्यो केसलाई हामी ह्यान्डल गर्छौँ भने, जेन्युनली ह्यान्डल गर्छौँ भने हामीले एट द एन्ड अफ द डे पेसेन्ट पार्टीलाई हामी बेनिफिट गर्न सक्छौँ। उहाँहरूको क्वालिटी अफ लाइफलाई हामी
चेन्ज गर्न सक्छौँ होइन र हामी एउटा गुड मेसेज दिन सक्छौँ सोसाइटीमा कि हजुरहरू नआत्तिनुहोस्, वी डक्टर्स आर देयर होइन, हामी जस्ता प्रोफेसनल्सहरू हामी छौँ जसले चाहिँ हामी कुनै पनि मेडिकल कन्डिसनलाई हामी सिरियसली लिएर त्यसलाई एटेन्सन लिएर मैले नसकेका अरू मेरा प्रोफेसनल्सहरूको हेल्प लिएर पुल इन गरेर होइन हामी चाहिँ तपाईँको क्वालिटी अफ लाइफलाई अझै राम्रो बनाउन सक्छौँ, तपाईँलाई कन्फिडेन्स दिन सक्छौँ भन्ने कुराहरू छन्। हजुर, र चिकित्सा विज्ञानमा धेरै नयाँ प्रविधि आइरहेका छन्, निकै प्रभावकारी र सहज प्रविधिहरू हरेक क्षेत्रमा आइरहेका छन् र फिजियोथेरापीको क्षेत्रमा पनि रिजेनेटिभ टेक्नोलोजीको चर्चा चलेको छ। यो भनेको के हो, अलि हामीले बुझ्ने शैलीमा बुझाइदिनुहोस् न। हजुर, रिजेनेटिभ हजुर यहाँहरूले भनेको कुरा अहिले जुन तपाईँको रिजेनेटिभ टेक्नोलोजी भनेको यो एउटा न्युली इन्ट्रोड्युस्ड एउटा प्रविधि हो, प्रविधि प्रक्रिया भनौँ अथवा विधि, एउटा उपचार विधि हो होइन। यो विधि अन्तर्गत यो चाहिँ कस्तो छ भने आजभन्दा मोर देन 25 to 30 इयर्स ब्याक यो फिजियोथेरापीलाई चाहिँ मोर टेक्नोलाइज गर्ने, मोर डेभलपमेन्ट गर्ने, रिसर्च एन्ड डेभलपमेन्ट गरेर अब कन्सेप्ट के छ भने यो कन्सेप्ट कसरी स्टार्ट भयो भने हाम्रो बडीमा जसरी चाहिँ कुनै पनि जस्तो अब छालाहरू होइन हामीले विचार गऱ्यौँ होला, आम सबै सर्वसाधारणले विचार गर्नुभएको कुरा के छ भने जस्तो हाम्रो छालाहरू, पुरानो छालाहरू उक्किएर जाने, नयाँ छालाहरू आउने होइन। हामीले आफ्नो लाइफमा हामीले आफ्नो जीवनमा सबैले यो कुराहरू अनुभव गर्नुभएकै होला होइन। यो कुराहरू जस्तो हामीले कपाल खोरिँदाखेरि पनि नयाँ कपाल आउने, उम्रिने होइन, त्यस्ता कुराहरू अथवा दाढी जुङ्गाहरू हामीले काट्दाखेरि त्यो हुने होइन, जस्ता कुराहरू, हेयरहरू, नयाँ हेयरहरू। अब यो भनेको एउटा रिजेनेरेट नै हो। रिजेनेरेट भनेको न्यू थिङ्स कमिङ अप, नयाँ पुरानो सेलहरू मर्ने, पुरानो कोशिकाहरू मर्ने अनि त्यसपछि नयाँ कोशिकाहरू आउने होइन, पुरानो हो त्यस्तो। यो एउटा त्यो कन्सेप्ट हो। अब यो कन्सेप्टलाई चाहिँ फेसिलिटेट गरेको हो। यो कन्सेप्टलाई चाहिँ के देखाएको हो भने हाम्रो बडीको टिस्युजहरू जस्तो अब लिभरमा पनि, जस्तो लिभरमा पनि सर्जरिज हुँदाखेरि लिभरको सानो एउटा टुक्रा काटेर तपाईँले इम्प्लान्ट गर्नुभयो भने त्यो लिभर बढेर आउँछ होइन। त्यो भनेको एउटा रिजेनेरेटिभ हो। हाम्रो बडीको हरेक अङ्गहरू रिजेनेरेट गर्ने क्यापेसिटी हुन्छ, तर त्यो रिजेनेरेट गर्ने क्यापेसिटी हुँदाहुँदै पनि त्यसलाई रिजेनेरेट गर्नुको लागि सेल डिभिजन चाहियो। रिजेनेरेट भनेकै अब कुनै कुरा जस्तो अब कुनै टिस्युजहरू फर्म, कुनै कोशिकाहरू, तन्तुहरू डेभलप गर्नु पर्यो भने त त्यसलाई त इनर्जी चाहियो। त्यो त आफैमा त उम्रिने होइन, त्यसलाई त इनर्जी चाहियो। जसरी कुनै पनि बिरुवाको बिउहरू हामीले चाहिँ भुइँमा गाड्दाखेरि अथवा जमिनमा रोप्दाखेरि चाहिँ त्यसलाई अब हामीले मलजल गर्नु पर्यो, पानी दिनु पर्यो, अनि बिस्तारै बिस्तारै त्योबाट होइन हाम्रो अब त्यहाँबाट बिरुवा टुसाहरू पलाउँदै जान्छ, बिरुवाहरू बन्दै जाने, बढ्दै जाने हुन्छ होइन। हो त्यस्तै गरी हाम्रो बडी त्यसलाई जसरी सनलाइट चाहिन्छ, जसरी चाहिँ मलजल चाहिन्छ, जसरी पानी चाहिन्छ, त्यसरी हाम्रो बडीमा पनि जुन हाम्रो कोशिकाहरू हुन्छ, तन्तु हुन्छ, त्यसलाई पनि इनर्जी चाहियो। इनर्जी टु ग्रो, त्यसलाई बढ्नलाई इनर्जी चाहियो। यस्तो किसिमको यो कन्सेप्टलाई ल्याबोरेटरीमा पहिले स्टडी गरियो। ल्याबोरेटरीमा स्टडी गर्दाखेरि उहाँहरूले के देख्नुभयो भने साइन्टिस्टहरूले रिसर्च एन्ड डेभलपमेन्ट अन्तर्गत रिसर्च गर्दाखेरि के देख्नुभयो भने हामीले चाहिँ सर्टेन किसिमको प्रविधि र विधिहरूलाई चाहिँ उनीहरूले युज गरेर, ट्रायल गरेर उनीहरूले देख्नुभयो टिस्युजहरू, अनि एक्सपोज गर्दाखेरि इन्क्युबेसनमा राख्दाखेरि टिस्यु ग्रो गरेको देख्नुभयो, बढेर आएको देख्नुभयो होइन। टिस्यु ग्रो भएर बढेर आएको देख्नुभयो। अब त्यो कन्सेप्टलाई चाहिँ उनीहरूले इन्लार्ज गरेको, जुम आउट गरेको होइन, इन्लार्ज गरेर उहाँहरूले त्यो टेक्नोलोजी डेभलप गर्दै जानुभयो। अनि आजको मितिमा आएर त्यो टेक्नोलोजीले एउटा मेटेरियलिस्टिक एउटा त्यो पाएको छ होइन, एउटा टेक्नोलोजी, प्रपर टेक्नोलोजी डेभलप भएर आएको छ। त्यो टेक्नोलोजी अन्तर्गत के छ भने हाम्रो बडीमा तपाईँको कोशिकाहरू, तन्तुहरू जुन चोट लागेर अथवा एजिङ प्रोसेसमा गएर जुन कोशिकाहरू, तन्तुहरू जुन ड्यामेज भएका हुन्छन् होइन, घाउ भएको हुन्छ, इन्टरनल ड्यामेज भएको हुन्छ होइन, ती कोशिकाहरूलाई यदि हामीले इनर्जी दियौँ भने, पर्याप्त मात्रामा इनर्जी दियौँ भने त्यो इनर्जीले के गर्छ भने त्यहाँ भएका मेटाबोलिजम इन्क्रिज गर्ने, त्यहाँको अक्सिजन लेभल बढाइदिने, त्यहाँको क्यापिलरी नेटवर्कलाई स्ट्रङ बनाउने, रगत सञ्चारहरू बढाइदिने होइन, जस्ता कुराहरू भित्र इन्टरनल कुराहरूलाई फेसिलिटेट गरेर सेल्समा त्यो इनर्जीले सेल्सहरूलाई एक्टिभेट गरेर, पुनः सञ्चालित गरेर, पुनः सक्रिय गरेर होइन, त्यसलाई चाहिँ के छ भने ग्रो गराउने, टिस्यु मेटाबोलिजम गरेर अनि त्यसपछि त्यो टिस्यु मेटाबोलिजम होइन इन्क्रिज गराएर त्यो सेललाई चाहिँ ग्रो गराउने
होइन सेल डिभिजन प्रोसेसमा लगेर अनि त्यसपछि न्यू सेल फर्मेसन गराउने हो। त्यो न्यू सेल फर्मेसन, न्यू टिस्यु फर्मेसन जसलाई चाहिँ हामी पुनरुत्थान गर्ने अथवा पुनः सक्रिय गराएर पुरै स्टिमुलेट गराएर त्यसलाई चाहिँ न्यू सेल फर्मेसन, सेल डिभिजन प्रोसेसमा लाने। अनि त्यो सेल डिभिजन प्रोसेसमा गएपछि त्यो बिस्तारै बिस्तारै त्यो भित्रको टिस्युजहरू हिल हुँदै आउँछ होइन, हिल हुँदै आउँछ। त्यो हिल हुँदै गएपछि त्यो भित्रको घाउ निको भएर आउँछ। त्यही घाउ निको हुने बाई दिस हिलिङ प्रोसेस, रिजेनेरेट प्रोसेस हो। यही कम्प्लिटली एउटा यो प्रिन्सिपल, एउटा कन्सेप्टलाई चाहिँ हामी रिजेनेरेटिभ मेडिसिन भन्छौँ, रिजेनेरेटिभ थेरापी भन्छौँ। रिजेनेरेटिभ मेडिसिन भन्नुहोस् अथवा थेरापी भन्नुहोस् होइन, यो एउटा रिजेनेरेटिभ प्रविधिबाट रिजेनेरेटिभ गर्ने प्रविधिहरू छ। त्यसमा प्रविधि हामी मिसिन्सहरू, त्यस्तो टेक्नोलोजी भएका एडभान्स मिसिनहरू युज गरेर त्यो प्रविधिबाट हामी गर्छौँ। यो प्रक्रिया चाहिँ रिजेनेरेटिभ प्रक्रियाबाट हो जाने। अब यसका विभिन्न प्रविधिहरू छन्। त्यो प्रविधिलाई चाहिँ हामी त्यसको प्रयोग गरेर अनि त्यसपछि हामी जहाँ त्यो टिस्युजहरू ड्यामेज भएको छ होइन, चाहे त्यो नर्भ टिस्युज होस्, चाहे त्यो बोनको टिस्युज होस्, हाड जोड्नेको टिस्युज होस्, हड्डीको टिस्यु हो अथवा मांसपेशीको त्यो कोशिका तन्तु होस् होइन, त्यसलाई चाहिँ हामी इनर्जी दिएर रिजेनेरेट गर्छौँ, हिल गर्छौँ। त्यो हिल हुँदै गएपछि रिजेनेरेट हुने। जस्तो सिम्पल कुरा म एउटा एकदम सामान्य एउटा उदाहरण लिन्छौँ। जस्तो हाम्रो कहिलेकाहीँ कामसाम गर्दाखेरि, अब किचनमै काम गर्दाखेरि कहिलेकाहीँ हात काटिन्छ होइन, अनि हामीले त्यहाँ माथि अलिअलि मलम लाउँछौँ होइन, मलम लाएर यो गर्छौँ। अनि हामी के देख्न सक्छौँ भने त्यो बिस्तारै त्यहाँनिर नयाँ टिस्यु फर्मेसन हुन्छ, नयाँ त्यहाँ भरिँदै आउँछ, त्यो मासु भरिँदै आउँछ, छाला भरिँदै आउँछ। हो त्यो कुरा, त्यो भनेको हाम्रो बडीले रिजेनेरेट गरेको। अब यो त सानो घाउ भयो। अब ठुलै घाउ भएको छ भने त हामी टाँका लाउँछौँ, तर ठुलो घाउमा पनि टाँका नलाइ पनि त्यो जोडिन्छ, समय लाग्छ, जाडिन्छ। अब भित्रको घाउ हो यस्तै, यो त बाहिरको घाउ भयो, भित्रको घाउहरू हुन्छ। जस्तो हाड जोड्नीमा पनि होइन, पछाडि अब नसा च्यापेको छ भने त्यस्ता घाउहरू हुन्छन्, घुँडामा, ढाडमा, अब विभिन्न हाम्रो हाड जोड्नीमा त्यस्ता भित्र इन्टरनल घाउहरू हुन्छ, भित्र घाउहरू त्यस्तो घाउ भएको हुन्छ, ड्यामेज भएको हुन्छ, टियर भएको हुन्छ, च्यातिएको हुन्छ। हो त्यस्ता कुराहरूलाई चाहिँ त्यो कुराहरू आफैमा रिजेनेरेट गर्न क्यापेसिटी हुँदैन, रिजेनेरेट क्यापेसिटी हुन्छ। तिनीहरूलाई इनर्जी चाहिन्छ, तिनीहरूलाई चाहिँ त्यो जुल्स चाहिन्छ, इनर्जी चाहिन्छ त्यो रिजेनेरेट गर्नको लागि होइन। हो यो प्रविधि माध्यमबाट हामी चाहिँ त्यो टिस्युजहरूलाई, त्यो टिस्युमा चाहिँ हामी त्यो इनर्जी पठाउँछौँ। इनर्जी पठाएर त्यो इनर्जी ड्यामेज भएको टिस्युजले त्यसलाई एब्जर्ब गर्छ, सोक्छ, तानेपछि अनि त्यसपछि बिस्तारै अनि रिजेनेरेटिभ प्रोसेसमा जान्छ। अनि त्यसले त्यो रिजेनेरेट गर्ने भित्रको कोशिकाहरूलाई जसले चाहिँ त्यो रिपेयर गर्छ, त्यसलाई चाहिँ स्टिमुलेट गरेर त्यहाँबाट त्यो हिलिङ जुन तत्त्वहरू चाहिन्छ होइन, तत्त्वहरू त्यसका जुन कम्पोनेन्टहरू छ, हिलिङ कम्पोनेन्टहरू छ, त्यसलाई चाहिँ त्यहाँ तानेर ल्याएर फेसिलिटेट गरेर अनि त्यसपछि नयाँ टिस्युहरू फर्मेसन हुन्छ भित्र। अनि त्यसपछि त्यो घाउ निको भएर आउँछ। त्यही होल कन्सेप्टलाई चाहिँ रिजेनेरेटिभ कन्सेप्ट भनेर हामी अहिले बुझ्न सक्छौँ। अहिले यहाँहरूले प्रयोग गरिरहनु भएको प्रविधि यही नै हो, यही प्रविधिबाट यहाँहरूले उपचार गरिरहनु भएको छ। हजुर। प्रभावकारिता कस्तो पाउनु भएको छ? प्रभावकारिता यसो छ, अब यहाँ चाहिँ अब प्रभावकारिताको कुरा गर्दाखेरि हामीले 95% रिजल्ट पाएको छौँ, 95% एकदम एब्सोल्युट रिजल्ट पाएको छौँ। यसमा चाहिँ अलिकति के छ भने अब बिरामीहरू हामी कहाँ आइपुग्दाखेरि चाहिँ जुन अवस्थामा आउनुहुन्छ त्यो अवस्थामा चाहिँ अब कति टिस्यु ड्यामेज भएको छ, कति घाउ भएको छ, इन्टरनल घाउ कति छ, त्यसको इभ्यालुएसन गर्नुपर्ने हुन्छ होइन। र यसको एउटा मापदण्ड छ, यसको एउटा कति यसको डोज हुन्छ, यसको कति डोज दिने होइन। अब कसैको अलिकति लङ टर्म डोज हुन्छ, कसैको सर्ट टर्म हुन्छ, कसैको इन्टरमिडिएट डोज दिँदाखेरि पनि पुग्छ होइन। त्यो डोज अनुसारले यदि बिरामीहरूले कम्प्लिट गराउनु भएको छ, यहाँ कतिजना बिरामीहरूले आफ्नो पूर्ण रूपले उपचार गराउनु भएको छ, ट्रस्ट गरेर पेसेन्स गरेर उपचार गर्नु, किनभने यो एउटा स्लो एन्ड स्टेडी प्रोसेस हो। यो तुरुन्तै आजको भोलि ट्रिटमेन्ट गर्ने बित्तिकै भोलि एकदम रिजेनेरेट भएर आइहाल्ने होइन। यो चाहिँ यसको पर्टिकुलर यसको एउटा मापदण्ड छ, यसको एउटा डोज छ। यो डोज हामीले कम्प्लिट गरेपछि, डोज कम्प्लिट गरिसकेपछि त्यसमा पर्याप्त जति मात्रामा चाहिन्छ त्यो डोज चाहिन्छ, त्यो डोज कम्प्लिट गरिसकेपछि बिरामीहरू कम्प्लिटली रिकभर भएर गएका छन् यहाँबाट होइन। अनि सक्सेस रेट पनि एकदम हाई छ हाम्रो होइन। बिरामीहरूले चाहिँ धेरै एप्रिसिएट गर्नुभएको छ यो टेक्नोलोजीहरूलाई। उहाँहरूले चाहिँ यो अनुभव गरेर उहाँहरूले एउटा नयाँ जीवन पाउनु भएको छ। उहाँहरूले आफ्नो अनुभवहरू धेरै मान्छेहरूलाई सुनाउनु भएको छ, जुन कुरा चाहिँ अब एकदम क्रोनिक अवस्थामा, दयनीय अवस्थामा पुगिसकेका बिरामीहरू पनि यस्तो उपचार गरेर उहाँहरूले नयाँ जिन्दगी पाउनु भएको छ होइन। यो आफैमा मैले आफैले
पनि टेस्ट गरेको छु। यो होइन कि मैले बिरामी मात्र गरेको छु, मैले पनि आफैले पनि इन्जोर्ड हुँदाखेरि पर्टिकुलरली के रहेछ त भन्ने कुराहरू मैले पनि अलिकति बिरामीहरूबाट मैले त्यस्तो किसिमको एउटा प्रतिक्रिया पाउँदाखेरि, मैले पनि इन्जुरी हुँदाखेरि मैले आफै पनि विदाउट मेडिसिन मैले मेरो ट्रिटमेन्ट गर्दाखेरि मैले पनि त्यो रिजल्ट अनुभव गरेको छु। मेरोमा पनि 100% रिकभर भएको छु मलाई अहिले केही पनि प्रब्लम छैन होइन। अब त्यसले गर्दाखेरि मेरो विश्वास अझै परिपक्व भएर आएको छ। जस्ट किताबी नलेज होइन कि यसको बारेमा जुन ब्रिफिङ गरिएको छ, जुन पढाइएको छ, जुन ट्रेन गराइएको छ, यो मात्र होइन कि यसले वास्तविकतामा यसले काम गरेको छ र यो कुनै लङ टर्म ट्रिटमेन्ट पनि होइन। बिरामीहरू जस्तो अब चोटपटक लाग्ने बित्तिकै त्यो समस्या हुने बित्तिकै यहाँ आउनु भएको छ भने यो ट्रिटमेन्ट तपाईँको 2-4 दिनकै ट्रिटमेन्ट हो। हजुर, यो तपाईँको महिना गर्ने कुनै किसिमको थेरापी होइन। यसमा चाहिँ जति छोटो समयमा आउनुभयो, जति चाँडो आउनुभयो, घाउ जति सानो छ त्यति छिटो रिजल्ट आउँछ, त्यति छिटो, त्यति कम इनर्जी दिनुपर्ने हुन्छ अनि कम इनर्जीमै छिटै रिजेनेट हुन्छ। कम इनर्जी तपाईँको 2-4 दिन 5 दिनमै उपचार गर्ने बित्तिकै कम्प्लिटली पूर्ण रूपले यो हराएर जान्छ, पूर्ण रूपले निको भएर निर्मूल भएर नै जाने हो, जडैबाट जाने हो। र यसको चाहिँ इफेक्ट कस्तो छ भने भित्रबाट कोशिका र तन्तुको लेभलबाटै भनौँ न त्यो सतहबाट उपचार गर्दै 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 माथि सर्फेससम्म आउने हो ट्रिटमेन्ट भने चाहिँ जडैबाट निर्मूल हुँदै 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 आएर कम्प्लिटली पूर्ण रूपले चाहिँ यो रोग चाहिँ विस्थापित हुने हो। अन्तिममा छौँ हामी। यो फिजियोथेरापीको यत्रो चर्चा गऱ्यौँ, यो उपचार पद्धति कतिको महँगो छ? सामान्य नागरिकहरूले यसलाई एफोर्ड गर्न सक्छन्? हजुर हजुर, यो चाहिँ हामीले अब हुन त यो प्रविधि हामीले नेपालमा भित्री आउँदाखेरि यो अब बाहिरबाट ल्याएको प्रविधि हो होइन। अब हामीलाई धेरै कुराले होइन, अब किनभने हामीलाई पनि संस्थालाई पनि धेरै आर्थिक रूपले भार परेको छ। यो त हामीले एउटा सोसाइटीमा, समाजमा एउटा नयाँ कुरा, एउटा नयाँ किसिमको पद्धति, नयाँ किसिमको प्रक्रिया, नयाँ किसिमको विधि हामीले ल्याउँदाखेरि यसको भार त हामीमा छँदैछ होइन। आर्थिक भार छँदैछ, एउटा आर्थिक चुनौती पनि छ र एउटा सामाजिक चुनौती पनि छ होइन, र एउटा मेडिकल चुनौती पनि छ हामीमा, यो एउटा चुनौती छ। तर हामीले यसलाई चाहिँ के गरेको छौँ भने अहिले जुन किसिमले यो सेवा भनेको विदेशमा डेभलप कन्ट्रीमा इन्सुरेन्स भएका कन्ट्रीहरूमा मात्र यस्तो सेवाहरू उपलब्ध छ। किनभने यो टेक्नोलोजी आफैमा धेरै महँगो छ र महँगो छ, यसको म्यानुफ्याक्चरिङदेखि लिएर यसको मेन्टेनेन्सदेखि लिएर हरेक कुरा महँगो भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ योबाट सेवा, यसको अपरेटिङ कस्ट चाहिँ हाई नै हुने भयो। तर हामीले चाहिँ नेपालमा चाहिँ हामीले विशेष एउटा रेभोल्युसन, एउटा क्रान्ति आओस्, एउटा जनतालाई जुन निराश भएर बस्नु भएको छ त्यो निराशता हटेर जाओस्, त्यो एउटा सेवा गर्ने भावनाले, हामीले एउटा सेवा गर्ने भावनाले एउटा हरेक नेपालीले एउटा टप लेभलको सुविधा पाओस् होइन भन्ने विचारले हामीले यो ल्याएको छौँ। यसको आर्थिक भार हामीले नै बेहोरिरहेछौँ। अहिले हामी विगत 7-8 वर्षदेखि हामीले यो सेवा दिइरहेछौँ। हामीमा धेरै आर्थिक भार छ, तर हामीले यो आर्थिक भार चाहिँ अहिले कुनै पनि बिरामीमा त्यो पर्न दिएको छैन। हामीले बरु लस खाएर पनि, घाटा खाएर पनि यसलाई चाहिँ स्थापित गरौँ, किन नयाँ कुरा हो होइन। बिरामीमा पहिले अलिकति पब्लिक अवेरनेस हुने रहेछ, एउटा विश्वास जमिसकेपछि, एउटा यो भइसकेपछि हामी चाहिँ अलिकति बढीभन्दा बढी जनमानसमा यो चेतना जाओस्, एउटा जनचेतना होस् होइन, र मान्छेहरूले धेरैभन्दा धेरै बिरामीहरूले यहाँ आएर उपचार गरून् भन्ने हाम्रो संस्थागत यो एउटा निर्णय भएको कारणले गर्दाखेरि हामीले आमभन्दा आम जनतालाई, सर्वसाधारण जसलाई चाहिँ एकदम गाह्रो छ, आर्थिक रूपले जसलाई गाह्रो छ, जसले चाहिँ त्यो सेवा लिन चाहनुहुन्छ तर सेवा लिनलाई आर्थिक रूपले चाहिँ उहाँहरूलाई सङ्घर्ष गरिराख्नु भएको छ अथवा गाह्रो छ भने उहाँहरू जस्ता बिरामीहरूलाई पनि हामीले चाहिँ सेवा दिने वातावरण बनाइदिएको छौँ, हामीले गरेका छौँ होइन। र हामीलाई अरू ठाउँबाट पनि, सरकारबाट पनि हामीलाई अहिले तत्काल त्यस्तो किसिमको कुनै किसिमको एउटा अहिले फेसिलिटेसन नभएको कारणले हामीलाई गाह्रो छ होइन। तर त्यही पनि हामीले चाहिँ यसलाई चाहिँ जस्ट बचाउने, संस्थालाई बचाउने र संस्थालाई कसरी निरन्तर रूपमा अगाडि बढाइराख्ने भन्ने किसिमले एउटा मिनिमम नोमिनल चार्जमा, एकदम नोमिनल भन्दा नोमिनल चार्जमा हामीले सेवा दिइराखेका छौँ होइन। र हाम्रो उद्देश्य नै धेरैभन्दा धेरै बिरामीहरूले यसको बारेमा जानकारी पाउन्, यो सेवाहरू लिन पाउँ, यसको उपभोग
अथवा यसको होइन उपभोग गर्न पाऊँ भन्ने हाम्रो आश छ, हाम्रो यो मोटिभ नै यही हो। हाम्रो यो संस्थाको मोटिभ नै हो र हामीले अहिले संस्थालाई प्रफिटेबल अर्गनाइजेसनमा लग्ने, प्रफिटमा लग्ने हाम्रो कुनै पनि लक्ष्य छैन, कुनै उद्देश्य छैन। र हामी अन्तिममा छौँ र हाम्रो कुराकानी सुनिरहँदाखेरि साँच्चै नै फिजियोथेरापीबाट चाहिँ हाम्रा यावत स्वास्थ्य समस्याहरूमा चमत्कारिक परिवर्तन गर्न सकिँदो रहेछ भन्ने हाम्रो मित्रहरूले थाहा पाइसक्नु भएको छ। र यहाँले यति कुरा भनिरहँदाखेरि हाम्रो मित्रहरूलाई उहाँका आफन्तजनहरू, परिवारजनको सदस्यहरूलाई पनि केही समस्या छ होला र उहाँहरूलाई अब यस्तो सुविधा पाउने ठाउँ कहाँ रहेछ भन्ने उत्सुकता पक्कै पनि जागेको छ। यहाँलाई भेट्नको लागि कहाँ आउन सकिन्छ र कसरी चाहिने हामीलाई सुनिरहनुभएका मित्रहरूले यहाँबाट चाहिँ सेवा लिन सक्नुहुन्छ, जानकारी दिउन हाम्रो मित्रहरूलाई। हजुर सर, अब यो हाम्रो सेवा चाहिँ अब हाम्रो यो एम्स फिजियोथेरापी रिहेबिलिटेसन एन्ड पेन क्लिनिक भन्ने नाममा चाहिँ हामी स्थापित छौँ होइन। हामी चाहिँ अहिले हाल बालकुमारी ललितपुर होइन, बालकुमारी ललितपुर जिल्लामा छौँ। तपाईँको यो हाम्रो ठ्याक्कै रिङ रोडमै पर्छ यो क्लिनिक चाहिँ, रिङ रोड। अब यसको चाहिँ ठ्याक्कै यो हाम्रो बालकुमारी आकाशे पुल छ, आकाशे पुल सँगै यो हाम्रो क्लिनिक चाहिँ हाम्रो अहिले यहाँ छ, क्लिनिक छ। यहाँको फोन नम्बर 5186 322 01 5186 322 होइन। बिहान हामी चाहिँ 7 o'clock 7 बजेदेखि नै हामी सेवा सुचारू गरिदिन्छौँ हामी बिहान, अनि बेलुकाको अब 7 बजेसम्म हामी यो सेवा उपलब्ध गराइरहेका छौँ होइन। अब बिहान चाहिँ हामी विशेष बिरामीहरूलाई जाँच्ने काम गर्छौँ, फर्स्ट आवरमा हाम्रो जाँच्ने काम हुन्छ, त्यसपछि हाम्रो बिरामी हेर्ने, बिरामी उपचार गर्ने टाइममा हामी इन्भल्भ हुन्छौँ होइन। दर्शक महानुभावहरूलाई यहाँ सुनिराख्नु भएका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यस्ता कुनै समस्याहरू भएमा सबैभन्दा पहिले एकचोटि चाहिँ यहाँहरूले यसको बारेमा कन्सल्ट गर्नुहोस् हामीलाई आएर, किनभने यो चाहिँ एउटा नयाँ कुरा भएको कारणले गर्दाखेरि अहिले चाहिँ यसलाई के हो कसो हो होइन, यसले उपचार हुन्छ हुँदैन होइन अब भन्ने यावत क्वेसन्सहरू, यसका खर्चहरूको बारेमा डराउने, एउटा अलिकति हेजिटेन्ट होइन, अब यसका साइड इफेक्टका बारेमा कुराहरू आउँछन्, हरेक कुराहरू छन् होइन। हो यस्ता कुराहरूलाई चाहिँ विशेष मैले चाहिँ के भनेको छु भने यो तपाईँको प्रविधिहरू जति पनि छ, यो प्रविधि लगायतका जति पनि हामीले टेक्नोलोजीहरू, मेसिन्सहरू छन् होइन, डिभाइसेसहरू जुन हामी युज गर्छौँ, त्यो कुराहरू चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट प्रमाणित भएको होइन, सर्टिफाई भएको, ISO सर्टिफाइड, क्युआ सर्टिफाइड इक्विपमेन्ट्सहरू, इलेक्ट्रोमेडिकल इक्विपमेन्ट होइन, इलेक्ट्रोमेडिकल इक्विपमेन्ट एजेन्सी हुन्छ होइन, तपाईँको इलेक्ट्रोमेडिकल इक्विपमेन्टलाई सर्टिफाई गर्ने, यो चाहिँ ह्युमनमा कुनै किसिमको यसले साइड इफेक्ट नगर्ने भन्ने कुरा सूचित गराउने यी अर्गनाइजेसन्सहरूले सर्टिफाई गरेर यो डेभलप भएको इक्विपमेन्ट्सहरू, डिभाइसेसहरू हो। यसको बडीमा कुनै पनि हार्म छैन, यो कुनै रेडिएसन होइन, कुनै पनि रेडिएसन, कुनै पनि एक्सपोजर होइन, यसले कुनै पनि बडीमा नकारात्मक असर छैन यसको होइन। यो चाहिँ एउटा पोजिटिभ कुरा हो होइन। अनि अब यसले कुनै क्यान्सर गर्ने, यो गर्ने, रेडिएसन्सहरू गर्ने होइन, यो होइन, यो नन आयोनाइजिङ टाइप अफ ट्रिटमेन्ट हो। कुनै पनि यसले टिस्युजलाई मार्ने, यो गर्ने, क्यान्सर सेलहरू यो गर्ने भन्ने हुँदैन होइन। अब यसमा चाहिँ प्रपरली हामीले ट्रिटमेन्ट गर्नुभन्दा अगाडि, उपचारमा लग्नुभन्दा अगाडि हामी बिरामीहरूलाई हरेक एङ्गलबाट हरेक मेडिकल चेकअप गरेर होइन, सूचित गराएर सेफ छ भनेर मात्र अनि हामी अगाडि बढ्छौँ र चाहिँ विशेष रूपले यसको एक्जामिनेसन गरेर हामी चाहिँ अनि त्यसपछि मात्र हामी चाहिँ ट्रिटमेन्टमा होइन, यसको उपचारमा हामी जाने हो। अरू मेडिकल कन्डिसन्सहरू के छ भन्ने कुराहरू पनि हामी हेर्छौँ होइन। कुनै पनि जस्तो अब मुटुमा समस्या भएका बिरामीहरू, लिभरमा किडनीमा समस्या भएका बिरामीहरू, अरू औषधिहरू खाइराख्ने बिरामीहरूले पनि सहजै रूपमा यो उपचार गराउन सक्नुहुन्छ। उहाँहरूमा पनि त्यस्तो कुनै किसिमको साइड इफेक्ट्सहरू नरहने हुँदैन र नभएको कारणले गर्दाखेरि आम सर्वसाधारणहरूले पनि ढुक्कसँगले उपचार गराउन सक्नुहुन्छ। कुनै बिरामीहरूको अपरेसन पश्चात इम्प्लान्ट राखेको हुन्छ, स्टिल राखेको हुन्छ, प्लेट राखेको हुन्छ, त्यस्ता बिरामीहरूले पनि यो उपचार लिन सक्नुहुन्छ, किनभने यो चाहिँ यो मेसिनहरू, यो प्रविधिहरू चाहिँ त्यस्तो इम्प्लान्टहरूमा पनि यो कम्प्याटेबल छ, यसमा पनि कुनै पनि हार्म छैन, साइड इफेक्ट छैन। पेसमेकर राखेका, मुटुमा पेसमेकर राखेका बिरामीहरू, स्टन्ट राखेका बिरामीहरूले पनि यो उपचार सहजै रूपमा लिन सक्नुहुन्छ, सेफ छ होइन, कुनै पनि त्यस्तो किसिमको साइड इफेक्ट छैन र आत्तिनुपर्ने कुरा छैन। आर्थिक रूपमा पनि हामीले संस्थाले सहयोग गर्ने मनस्थितिले नै उपचार गर्ने। अहिले चाहिँ हामीले सेवा कसरी गर्ने, कसरी बढीभन्दा बढी बिरामीहरूलाई लाभान्वित गर्ने, लाभ दिने भन्ने हिसाबले
उद्देश्यले दयले हामीले सेवाभावले हामीले काम सेवाभावले गर्नु भएको नै छ। हामीले हजुर। गरिरहेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि आर्थिक रूपले पनि अब डराउनु भएन। अब के कति समय लाग्छ भन्ने जिज्ञासाहरू पनि मलाई आइरहन्छ पटक पटक। अनि म चाहिँ बिरामीलाई भन्छु तपाईँ एकचोटि पहिले आएर एकचोटि हामीसँग कन्सल्ट गर्नुहोस्, पहिले एकचोटि हामी जाँच्छौँ बुझ्छौँ यहाँहरूको अवस्था कस्तो छ के छ होइन। किनभने यहाँ 2-4 दिन उपचार गरेर पनि कति बिरामीहरू निको भएर जानुभएको छ। यो होइन कि धेरै समय लाग्ने पनि होइन। यसको एउटा सर्टेन मापदण्ड छ, सर्टेन एउटा नियम छ, यसको एउटा डोज छ, सर्टेन थ्रेसहोल्ड छ, त्योभन्दा बढी पनि जान मिल्दैन। यो होइन कि तपाईँ 2 महिना 3 महिनादेखि उपचार गराउनु पर्छ भन्ने पनि होइन। यसको ट्रिटमेन्ट भनेको तपाईँको 2 हप्तादेखि लिएर 6 हप्ता 7 हप्तासम्ममा म्याक्सिमम् यति पिरियडमा यो हामी चाहिँ कम्प्लिट ट्रिटमेन्ट पनि हुने गर्छ होइन। धेरै जस्तो कन्डिसन्सहरूमा जुन मैले लास्ट पेसेन्ट्सहरू जति पनि मैले हेरेको छु, मलाई अनुभव जुन छ यति टाइम पिरियडमा हामीले गर्न सक्छौँ। कुनै अब अलिकति एक्स्ट्रा अर्डिनेरी केस आउँछ, अलिकति कम्प्लिकेसन भएका मल्टी कम्प्लिकेसन केसेसहरू आउँछ होइन। एउटा समस्या नभएको मल्टिपल समस्या भएका बिरामीहरूमा अलिकति समय लाग्न सक्छ, किनभने हामीले मल्टिपल ठाउँमा उपचार गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि समय अलिकति लाग्नुपर्ने हुन्छ। तर त्यस्तो एकदम आत्ति हाल्नुपर्ने डराउनु पर्ने धेरै त्यस्तो अवस्था छैन। हजुर हुन्छ डाक्टर साहब, आज हामीले यहाँसँग फिजियोथेरापी र फिजियोथेरापीमा पछिल्लो रिजनरेटिभ टेक्नोलोजीको बारेमा महत्त्वपूर्ण जानकारी हामीले लियौँ र यहाँलाई यी महत्त्वपूर्ण जानकारी र समयको लागि धेरै धेरै धन्यवाद। हस् त, हजुरलाई पनि यहाँ हजुरका रेडियो सिटी एफएम लगायत हजुरलाई होइन सरलाई मेरो धेरै धेरै धन्यवाद छ। र बिरामी श्रोताहरूले दर्शकहरूले सुनिराख्नु भएका जति पनि दर्शकहरू महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र चाहिँ हामी अब सकारात्मक रूपले अगाडि बढ्न सक्छौँ र समस्याहरूको समाधान छ, निराश भएर नबस्नु होला होइन। आश छ होइन, हामीले अब यो नयाँ कुरा ल्याएको छौँ र धेरै राम्रो रिजल्ट आएको छ। हाम्रो फेसबुकमा हाम्रो गुगलमा तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, हाम्रो रिभ्यूहरू पढ्न सक्नुहुन्छ। धेरै मान्छेहरूले यसको लाभ उठाउनु भएको छ, पोजिटिभ छ होइन। र उहाँहरूले गुनासो के गर्दै हुनुहुन्छ भने अलिकति मार्केटिङ भएन, अलिकति यसको प्रचार भएन, अब यो हामीलाई चाहिँ अलिकति अभाव भएको कारण, सूचना अभाव भएको कारणले गर्दाखेरि हामीले थाहा नपाएको अवस्था छ। अब हामीले यही कुराबाट यो मेसेज दिन चाहन्छौँ कि तपाईँ अब निराश भएर नबस्नुहोस्, आउनुहोस्, एकचोटि भेट्नुहोस्, कुरा गर्नुहोस्। र यहाँहरूले मलाई यो मौका दिनुभयो, यो मेरो कुरा राखिदिनलाई, एउटा इन्टरभ्यू चाहिँ अर्गनाइज गरिदिनु भयो होइन। यति हजुरलाई दुःख भयो मेरो तर्फबाट र यो संस्थाको तर्फबाट चाहिँ म एकदम हृदयदेखि धेरै धेरै धन्यवाद गर्न चाहन्छु र मेरो नमस्कार। हजुर मित्रहरू, आज हामीले डाक्टर सुइल भगतसँग कुराकानी गऱ्यौँ। उहाँ वरिष्ठ फिजियोथेरापिस्ट हुनुहुन्छ र फिजियोथेरापीको बारेमा यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिने हामीले प्रयास गऱ्यौँ र उहाँसँग अरू पनि विषयमा हामी कुराकानीहरू लिएर पछि आउने नै छौँ। आज समयले हामीलाई निकै पछाडि धकेलिसकेको छ र यहाँहरू पनि त्यस्ता कुनै समस्याहरू लिएर बस्नु भएको छ भने ती समस्या अब लिएर नबस्नु होला र अघि डाक्टर साहबले भन्नुभएको ठेगानामा सम्पर्क गर्नु होला र आफ्ना समस्याहरू सदाको लागि निराकरण गर्नु होला भन्दै आजको लागि प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि डाक्टर सुइल भगत बिदा चाहन्छु। नमस्कार।